केपी ओली मात्रै चाहिँ सम्पूर्ण रूपले दोषी छन्, अरू मान्छेहरु दुर्ले धोएका छन् भन्ने होइन। अरूको पनि हामी कठघरामा ल्याउँ नि त। प्रचण्ड माधवदेखि हामीसम्म लड्डु खाने जहाँसम्मलाई चुनौतीको कुरा हो, प्रचण्ड चुनौतीसँग लड्दै भिड्दै सामना गर्दै र चुनौतीलाई परास्त गर्दै आजसम्म नेपालमा आएको नाम उहाँमा मनै पार्टी हुँ, मनै सत्ता हुँ, मनै योग्य हुँ, मेरो नै एकमात्र चाहिँ यो अहिलेका सम्पूर्ण चाहिँ नेकपाले प्राप्त गरेका उपलब्धिको एकमात्र जस र एकमात्र केन्द्र म हुँ भन्ने जो उहाँमा व्यक्तिवादी अहङ्कारवाद छ र हाम्रो विचारसँग सहमत भएका लाखौँ करोडौँ जनताहरू केपी ओलीसँग सन्तुष्ट छन् त। 17,000 मान्छेले रगत बगाएर, अझै 17,000 भनेर मात्रै पुग्दैन, 7 सालदेखि आजसम्म भएका सबै बलिदानहरूको समुच्चय निष्कर्षमा यो संविधान भनेका छौँ नि त हामीले। प्रचण्डले गल्ती गरे भने दण्डित गर्ने ठाउँ त छ नि, पार्टीमा अधिवेशन भनेर गुल्टिदिउँ। 64 सालमा काठमाडौँको जनताले माधव नेपाल चाहिएन झक्कु चाहियो भनेर फैसला गर्यो, त्यो मान्नु पर्यो हामीले। अब 70 सालमा आइपुग्दा प्रचण्ड चाहिएन राजेन्द्र केसी चाहियो भनेर फैसला पनि तिनै जनताले गर्यो। केपी कमरेडको विषयमा हाम्रो केही छैन, उहाँ अहिले पनि एकताका सम्भावनाहरू जीवित छन्। उहाँले अलिकति आत्ममन्थन गर्नु पर्यो, आत्मचिन्तन गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो। पहिलो कुरा यो संसद विघटन बैठक भयो, म अलिकति व्यक्तिवादी ढङ्गले अगाडि बढेँ, अब म त्यसो गर्दैन, मलाई एकचोटि नयाँ ढङ्गले जाने वातावरण दिनुहोस् भनेर उहाँ करेक्सन भएर आइदिनु भयो भने हामी नायक बन्ने, महानायक बन्ने या खलनायक बन्ने, यो फैसला गर्ने इतिहासको सबैभन्दा सङ्गीन परिस्थिति यो हो अहिले। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। यति बेला नेकपा विभाजनको सङ्घारमा छ, तर विभाजन भने औपचारिक रूपमा निर्वाचन आयोगले घोषणा गरेको छैन र विभाजन भएको छैन र नेपालको राजनीति नेकपाको आन्तरिक कलहसँगै अन्यलग्रस्त भएको छ। अब के हुन्छ, सर्वोच्च अदालतले संविधान अनुकूल कार्य गरेको भनेर प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनलाई बिउताइदिएको छ र 23 गते संसदको नयाँ बैठक आह्वान गर्न मन्त्री परिषदको बैठकले निर्णय पनि गरिसकेको छ। यस्तो अवस्थामा अबको राजनीति के कसरी अगाडि बढ्ला? नेकपालाई जुन खालले जनताहरूले जनमत दिएका थिए त्यो जनमत 3 वर्ष नपुग्दै किन यसरी डर्मरायो? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। नेकपा सुदूरपश्चिमका सह इन्चार्ज खगराज भट्ट, हामी विशेष गरेर नेकपाको अबको राजनीति र अबको कार्यदिशा, जनताहरूले दिएको जुन विश्वास थियो त्यो किन त्यो यसरी बिचैमा अल्मलियो? लामो समयसम्म माओवादी जनयुद्ध लडेर आउनुभएका नेता समेत हुनुहुन्छ खगराज भट्ट, उहाँहरूलाई जनताहरूले जुन खालको अपेक्षा गरेका थिए, जनयुद्धमा जुन खालको साथ समर्थन जनताहरूले दिएका थिए, तर पछिल्लो समय आएर कुर्सीको लागि यो सब किन भइरहेको छ नेकपामा? जनताले बहुमत दिँदा पनि जनताको अपेक्षा पुरा गर्न नसकेको आरोप नेकपामाथि छ, यही विषयमा कुराकानी गर्नेछौँ। उहाँको राजनीति यति मात्र नभएर डडेलधुरामा नेपालमा 4 पटक प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवासँग 3 चोटि चुनाव पनि लडिसक्नु भएको छ, एकदम निकटतम प्रतिद्वन्दी हुँदै 3 चोटिसम्म उहाँ देउवासँग चुनाव लड्नुभएको। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत गरौँ खगराज भट्टलाई, सुनौल नेपाल। स्वागत छ हजुरलाई, सुनौल। धन्यवाद, धन्यवाद। तपाईँ अब नेकपाको सुदूरपश्चिम सह इन्चार्ज, अहिले नेकपाको सुदूरपश्चिमको हालचाल के छ? म नेकपाको सह इन्चार्जको रूपमा सङ्गठनात्मक जिम्मेवारी सहित सुदूरपश्चिम प्रदेशमा कार्यरत छु। सिङ्गो राष्ट्र र सिङ्गो नेकपा यति बेला चर्को अन्तर्विरोध, चर्को मतमतान्तरबाट वैचारिक, साङ्गठनिक र भावनात्मक एकताका कडीहरू टुट्दै जाँदा एउटा औपचारिक रूपमा भनौँ या अनौपचारिक रूपमा विभाजन भइसकेको र त्यसको औपचारिकता मात्रै टुङ्ग्याउन बाँकी रहेको स्थितिमा त त्यो समस्याबाट सुदूरपश्चिम नेकपा प्रभावित नहुने कुरा भएन। हामी त्यही पार्टीभित्र आएको त्यो गम्भीर चाहिँ चुनौती र समस्यालाई कसरी चाहिँ सम्बोधन गर्ने, कसरी त्यसलाई समाधान गर्ने, आफ्नो प्रदेशमा यो झगडाको वास्तविकतालाई आम जनता र कार्यकर्ताको बिचमा कसरी पुर्याउने र विषयको प्रष्टता
मा सबैलाई कसरी केन्द्रित गर्ने भन्ने विषयतिर हामी केन्द्रित छौँ र अहिले हामी त्यही ढङ्गले लागिरहेको छौँ। जस्तो नेकपाका औपचारिक रूपमा दुई धारमा विभाजित भएपछि त्यसको चाहिँ असर के छ, कुन पक्षतिर अलिक बढी जनमत छ अहिलेको अवस्थामा चाहिँ? स्वाभाविक रूपमा अहिलेको प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको टिम उहाँको हिजो नेकपा एमालेभित्र रहेको एउटा समूह हो भन्ने हामीले बुझ्छौँ। बाँकी पूर्व माओवादी र माधव नेपाल र जलनाथ खनाल लगायतका अन्य एमाले नेताहरूले नेतृत्व गरेको टिम एक ठाउँमा छ, त्यसैले फुटको असर आधारभूत रूपमा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको पार्टी नै बलियो र शक्तिशाली छ। तर यसो भन्दै गर्दा विभाजनको गम्भीर असर परेको छैन। अन्तर्विरोधले चाहिँ एक प्रकारको चुनौती, एक प्रकारको अप्ठ्यारो र एक प्रकारको चाहिँ तपाईँको अनपेक्षित एउटा प्रकारका सङ्गीन परिस्थितिहरू हामीले सामना गर्नु परेको छैन भन्ने होइन, त्यो त छ नै। जस्तो यो तपाईँले भन्दै गर्दा चाहिँ नेकपा ओली पक्षको दाबी के छ भने नेताहरू जति सबै उहाँहरूसँग गएका हुन्, कार्यकर्ता हामीसँग छन् भन्ने खालको एउटा बुझाइ अथवा त्यो खालको व्याख्या छ, के भन्नुहुन्छ यसलाई चाहिँ? अब हरेक राजनीतिक शक्तिले र नेतृत्वले आफूलाई अब्बल साबित गर्ने, आफ्नो सामर्थ्यलाई चाहिँ बढाइचढाइ प्रभाव गर्ने कुरा त गरिहाल्छ, तर तथ्य र तथ्याङ्कसँग उहाँहरूको त्यो दाबीले मेल खाँदैन। हामी तत्कालीन नेकपा एमालेका 21 जना, तत्कालीन माओवादीका 14 जना, एमालेका 22 जना र हाम्रो 14 जना गरी 36 जनाको केन्द्रीय सदस्यहरूको टिममा हामी अहिले 21 जना केन्द्रीय सदस्यहरू प्रचण्ड माधवको टिममा छौँ। प्रदेशको 1 जना कार्यकारी पोस्टमध्ये अध्यक्ष बाहेक इन्चार्ज, 3 सह इन्चार्ज र प्रदेशको सचिव हामी प्रचण्ड माधवकै नेतृत्वको टिमसँग छौँ। तत्कालीन अवस्थामा 9 जिल्लाका जिल्ला अध्यक्षहरूमध्ये हामी 5 जिल्ला अध्यक्षहरू र जिल्ला सचिवमध्ये 7 जिल्लाका सचिवहरू हामी यतै छौँ। 183 जनाको प्रदेश कमिटीमा पनि हामी अत्यधिक बहुमतको अवस्थामा छौँ र प्रदेश सभाका 39 माननीयहरूमध्ये अस्थिसम्मको हिसाबले 32 प्रदेश सभामा प्रचण्ड माधवको नेतृत्वमा छौँ र अब सङ्घीय संसदभित्र पनि त्यही हाराहारीमा हामी छौँ। त्यसैले तथ्यले उहाँहरूको दाबीलाई सही साबित गर्दै, जस्तो तपाईँ अब जनयुद्ध लड्दै प्रचण्डको पुरानो सारथी पनि हुनुहुन्छ, वर्षौँसम्म सँगै जुन राजनीतिक यात्रा सँगै गर्नुभयो, यो अहिलेको जुन परिस्थिति आयो नि यसलाई काहीँ न काहीँ प्रचण्डको चाहिँ प्रधानमन्त्री बन्ने चाहना र यही सत्ता र शक्तिको चाहनाले गर्दा नेकपा फुटको सङ्घारमा पुगेको हो भन्ने खालको व्याख्या जुन हिसाबले प्रधानमन्त्रीले पनि गरिरहनु भएको छ, जनतालाई त्यो खालको बुझाइ उहाँले दिइरहनु भएको छ, यसमा के लाग्छ तपाईँ? प्रचण्ड चाहिँ सत्ता र शक्ति बिना बाँच्न नसक्ने नेता हुन् र? यसमा हामीले प्रष्ट हुनुपर्ने कुरा के छ भने राजनीति त जोगी बन्न कोही पनि गर्दैन। राजनीतिको अन्तिम ध्येय सत्ता हो र सत्ताको नेतृत्व गरेर जनताको चाहना, राष्ट्रको आवश्यकतालाई प्रतिबिम्बित हुने गरी काम गर्ने हरेक पार्टी र नेताको दायित्व हो। कुनै पनि व्यक्तिले आफ्नो दृष्टिकोण, आफ्नो सोचाइ, आफ्नो चाहना र भावनालाई राष्ट्रमा कार्यान्वयन गर्नुपर्छ भने त्यो त सत्ताको केन्द्रमा पुग्नै पर्छ। त्यसो हुँदा प्रचण्डसँग पनि त्यो चाहना हुने कुरा अनौठो र अन्यथा होइन, किनकि मैले सत्ताको नेतृत्व गर्न पाएँ भने विकासमा यसरी जान्थे, सुशासनमा यसरी जान्थे, नेपालको चाहिँ कूटनीति अथवा अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा यसरी जान्थे, नेपाली जनताको सुशासन समृद्धिको दिश यसरी जान्थे, वैज्ञानिक विकासको मोडेलमा म यसरी जान्थे भनेर त्यो मनोभावना चाहना राख्नु र त्यसका निमित्त सत्ताको नेतृत्वको चाहना राख्ने कुरा बेठिक हुँदैन, किनकि सत्ता बिना कुनै पनि नेताको सामर्थ्यको पनि परीक्षण हुँदैन, त्यो हुँदैन। त्यस कारणले चाहने कुरा एउटा हो, तर यो कुरा तथ्य र तथ्याङ्कले के गलत तपाईँले भनेको कुरा किन चाहिँ सही साबित हुँदैन भने गत भदौ 26 गते तपाईँलाई थाहा छ पार्टी एकता हुँदाखेरि प्रचण्ड र ओलीले समान अवधिमा प्रधानमन्त्री हुने भनेर एग्रिमेन्ट गरेको कुरा बाहिर आइसकेका छ। त्यो पनि एउटा तर प्रचण्डले के गरे भने राजनीतिक अस्थिरताको अथवा अनिश्चयको सन्देश जाने गरी किन आधा आधा कार्यकाल गर्ने, म पार्टीलाई मूल नेतृत्व गरेर जान्छु, तपाईँ चाहिँ सत्तालाई 5 वर्ष चलाउनुहोस् भनेर
पोहोर साल मङ्सिरमै प्रचण्डले पाउनुपर्ने कुरा चाहिँ उहाँले त छोडेकै हो नम्बर वान. नम्बर टू, गत भदौ 26 गते थाई समितिले के निर्णय गर्यो? केपी ओली 5 वर्ष नै प्रधानमन्त्री रहने, प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा पार्टीको नेतृत्व गर्ने, डे टु डेको काममा सरकारलाई पार्टीले डिस्टर्ब नगर्ने, अप्ठ्यारो नगर्ने, दीर्घकालीन महत्त्व र प्रकृतिका विषयहरूमा चाहिँ पार्टीको सल्लाह र सम्मतिमा केपी ओलीले प्रधानमन्त्रीले चल्ने भन्ने कुराको निर्णय थाई समितिले गरेपछि र त्यो थाई समितिको निर्णयमा कमरेड प्रचण्ड सहमत भइसकेपछि अब प्रचण्डले फेरि पनि सत्ता खोज्यो भन्ने आरोप लाउने ठाउँ कहाँनिर छ? यदि थाई समितिको निर्णयका विरुद्ध प्रचण्डले कुनै गडबडी गरेको तथ्य र तथ्याङ्क केही थियो भने त त्यसका लागि त केपी ओलीले पार्टीभित्र बहस चलाउनु पर्थ्यो नि त, थाई समितिको बैठक बोलाउनु पर्थ्यो. थाई समितिले त्यो निरूपण गर्न सकेन भने केन्द्रीय समितिको बैठक बोलाउनु पर्थ्यो. केन्द्रीय समितिको बैठकले पनि त्यो निरूपण गर्न सकेन भने विस्तारित बैठक वा राष्ट्रिय भेलाको रूपमा हामीले व्यापक कार्यकर्ताको बिचमा प्रचण्डले सिर्जना गरेका चुनौती र अप्ठ्याराहरूको उहाँले फेरिस्तै त्यहाँ सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि त. त्यसो हुँदा आम देशको कार्यकर्ताले साँच्चीकै ओलीलाई अप्ठ्यारो र असहज बनाउने काम प्रचण्ड माधवनले गरे भए त्यो कार्यकर्ताको विवेकले चाहिँ त्यो कुरालाई त स्वीकार गर्दैनथ्यो नि त. कि त उहाँलाई चाहिँ यो पार्टीका आम कार्यकर्ताको विवेकमाथि विश्वास भएन, कि त उहाँले यो सच्चाइलाई स्वीकार गर्न तयार हुनुभएको छैन. उहाँमा मनै पार्टी हुँ, मनै सत्ता हुँ, मनै योग्य हुँ, मेरो नै एकमात्र चाहिँ यो अहिलेका सम्पूर्ण चाहिँ नेकपाले प्राप्त गरेका उपलब्धिको एकमात्र जस र एकमात्र केन्द्र म हुँ भन्ने जो उहाँमा व्यक्तिवादी अहङ्कारवाद छ र उहाँको वरिपरिको टिमले उहाँलाई त्यो अहङ्कारवादलाई मलजल गर्ने जो काम गरिरहेको छ त्यो नै अहिलेको प्रधान समस्या हो भन्ने मेरो बुझाइ. त तपाईँले भन्नुभयो हरेक मान्छे चाहिँ सत्ता र शक्तिको लागि राजनीति गरेको हुन्छ र उसको अन्तिम अभिष्ट चाहिँ सत्ताबाट अथवा शक्तिबाट आफ्नो चाहनाहरू पुरा गर्ने र देशलाई समृद्ध बनाउँदै आफ्नो अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक क्षेत्रमा राम्रो पहिचान बनाउने भनेर. तर तपाईँले भने जस्तो प्रचण्डले दुई कार्यकालसम्म नेपालको प्रधानमन्त्री भएर देश हाँक्दै गर्दा त्यस्ता खालका केही छनकहरू त जनताले पाएनन्. फेरि पनि जनताको के छ भने फेरि प्रचण्डलाई नै किन प्रधानमन्त्री बनाउने, यो लडाइँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि किन हामी लडाइँ लड्ने भन्ने खालको बुझाइ छ. यसलाई चाहिँ के भन्नुहुन्छ त? अब तपाईँले भनेको यसमा दुईवटा प्रश्न जोडिएको छ. पहिलो प्रश्न सत्ता र नेताको सम्बन्धको कुरा. लिक वान यु सत्तामा नभएको भए उहाँलाई सिङ्गापुर निर्माणको जस प्राप्त हुन्थ्यो कि हुँदैनथ्यो? महाथिर मोहम्मद सत्ताको नेतृत्वमा नभएको भए तर त्यो जस आउँथ्यो कि आउँदैन? म तपाईँलाई त्यो विषयमा मैले तुलना गर्न खोजेको होइन. मैले सत्ता र नेताको सम्बन्धले महाथिर मोहम्मद प्रधानमन्त्री भएर नै त्यो गर्न पाए, लिक्वानी युले पनि त्यहाँको सत्ताको नेतृत्व गर्न पाएको कारणले नै त्यो गर्न पाए. यो अर्थमा मैले तपाईँलाई के भन्न खोजेको हो भने सत्ताले नेताले सत्ता प्राप्त नगर्दासम्म उसको सामर्थ्यको, उसको क्षमताको, उसको निष्ठाको परीक्षण हुँदैन. तर त्यो अवसर मैले तपाईँलाई अब जहाँसम्म प्रचण्डको कुरा तपाईँले गर्नुभएको छ, प्रचण्ड कस्तो परिस्थितिमा प्रधानमन्त्री थिए? हामीले 64 सालमा त जनताले अथवा जनमत दिएर लिक्वानु र मोहम्मद माथिर बन्ने अवसर त 64 सालमा प्रचण्डलाई थियो. त्यो त आफ्नै कार्यशैलीका कारण उहाँले आफ्नो सत्ता टिकाउन सक्नु भएन. तपाईँलाई त्यसमा पनि मेरो क्वेसन के छ भने प्रचण्ड 10 वर्षको द्वन्द्व र त्योभन्दा लामो समयदेखिको भूमिगत जीवनबाट 63 सालमा पहिलोपल्ट सार्वजनिक अनुभव, तत्कालीन माओवादीसँग युद्धको अनुभव थियो, सङ्घर्षको अनुभव थियो, तर सत्ता र सदन सञ्चालनको अनुभवका दृष्टिले कमरेड प्रचण्ड पनि कमजोर धरातलमा हुनुहुन्थ्यो. जतिको परिपक्वता सत्ता सञ्चालनमा त्योभन्दा पहिलेका राजनीतिक दल र नेतासँग थियो त्यो हामीसँग थिएन. किनभने हामी पहिलोपल्ट जङ्गलबाट भन्छन् भन्नेले तर हामी गाउँबाट पहिलोपल्ट सहर आएका थियौँ र सहर पनि यस्तो परिस्थितिमा आयौँ. हामी एकाएक गाउँबाट सिधै संसदभित्र आइपुग्यौँ. एउटा त हाम्रो परिपक्वता र अनुभवको कुराले पनि होला, दोस्रो तत्कालीन परिस्थितिको प्रथम कार्यभार के थियो त भन्दा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, संविधान निर्माण प्रक्रियालाई सम्पन्न गर्ने र नेपाली जनतालाई सुशासनको प्रत्याभूति र परिवर्तित राजनीतिक प्रणालीप्रति विश्वस्त बनाउने कुराको दायित्व थियो.
अब यसमा दुईटा पक्षले काम एउटा कारण मैले अघि भनिहाले हामीसँग अनुभवको अनुभाव थियो नम्बर एक नम्बर दुई हामीहरू स्वयंको पार्टीभित्र यो शान्ति र संविधानको कार्यदिशाप्रति धेरै ठुलो मतभिन्नता थियो तपाईँलाई थाहा छ मोहन वैद्यजी लगायतका नेताहरू हामी शान्ति र संविधानको कोर्समा गएको कुरा उहाँलाई पचेकै थिएन उहाँले भित्रबाट अप्ठ्यारो गरिरहनु भएको थियो नम्बर दुई नम्बर तिन के थियो भने तपाईँको अब हामीले शान्ति र संविधान र को प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा जसरी कटुवालको कुरा आएछ कटुवाललाई कारवाही गर्नुको निमित्त तत्कालीन एमालेको नेतृत्वले त सहमति दिया हो नि त प्रचण्डलाई त्यो सहमतिमा लाई आफ्नो पार्टीमा उहाँले कार्यान्वयन गर्न सक्नु भएन त्यसको परिणाम के भयो भने उहाँ विश्वस्त हुनुभयो कि सहयात्री राजनीतिक दलले सहयोग गर्छ भन्नेमा विश्वस्त हुनुभयो तर पछि त्यो कार्यान्वयन भएन त जहाँसम्मलाई प्रचण्डको कुरा हो गिरिजालाई राष्ट्रपति नबनाउनु मेरो ऐतिहासिक भूल भनेर त उहाँले आत्मालोचना गरिरहनु भएको छ नि त सायद त्योको दिशामा हामीले जान पाएको भए नेपालको राजनीति फरक ठाउँमा हुन्थ्यो भन्नुभएको छ त्यसैले प्रचण्डले अवसर पाए संक्रमणकालीन बेलाको अवसर संविधान हामीले नबनाउने बेलाको अवसर उहाँले पाए दोस्रो कार्यकालमा पनि संविधान बन्यो तपाईँलाई थाहा छ तराई मधेस जलिरहेको थियो नेपालको स्थानीय चुनावको नोमिनेसन गर्नुपर्ने बिहानसम्म पनि साँच्चै नेपालमा चुनाव होला कि नहोला भन्ने प्रकारको परिस्थितिमा उहाँ प्रधानमन्त्री हुनुभएको संविधान संशोधन संविधान सभाले संविधान बनाएपछि त्यो संविधानलाई अस्वीकार गरेर नेपालको एउटा तराई मूलका पार्टीहरू पुरै सडकमा गएका थिए संविधान संशोधन नगरिकनै तराई मधेसका पार्टीलाई पनि विश्वासमा ल्याएर यो संविधान कार्यान्वयन गर्नुको दिशामा स्थानीय निर्वाचनमा मधेसी पार्टीलाई ल्याउन त्यो सफलता त प्रचण्डले गरे हो नि त नत्र तराई मधेस त जलिरहेको थियो सबैले देखिरहेको छ तराई यो संविधानलाई जलाउँदै तराई मधेसमा त्यत्रो चाहिँ भइरहेको अवस्थामा तिनै मधेसी राजनीतिक दलहरू कसरी यो संविधानको परिभित्र आएर स्थानीय चुनावमा सहभागी भए संघीय चुनावमा सहभागी भए प्रादेशिक चुनावमा सहभागी भए मन्त्रीमण्डलमा सहभागी भए यी सबै कुरा हेर्दाखेरि त प्रचण्डले दिलाएको त्यो विश्वासको कुरा हो कार्यकाल त के थियो त प्रचण्डको भन्दाखेरि उहाँको कार्यकाल भनेको स्थानीय चुनावको एउटा कालखण्ड उहाँले सम्पन्न गर्नुभयो संविधान कार्यान्वयनको महत्त्वपूर्ण बेलाको अवधिको उहाँले नेतृत्व कुशलतापूर्वक गर्नुभयो त्यसपछि नेपाली काङ्ग्रेससँग जुन समझदारी भएको थियो त्यो समझदारी अन्तर्गत उहाँले प्रधानमन्त्री छोडेर देउबालाई सहज ढङ्गले सत्ता हस्तान्तरण गर्नुभयो बरु सत्ताभोगी को हो भन्ने कुरालाई त कटुवाललाई कारवाही गर्ने आफ्नो प्रस्ताव अस्वीकृत भएपछि प्रचण्डले रिजाइन गर्नुभयो नम्बर वान केपी ओलीसँग जो आवधिक रूपमा सत्ता साझेदारीको जो समझदारी भएको थियो त्यो समझदारी भएकै हो भनेर वामदेवले बोलेकै छन् त्यो समझदारी भएकै हो भनेर झलनाथले बोलेकै छन् प्रचण्डले आलोपालो गर्ने कुरा तर केपी ओली त त्यो सहमति मान्न तयार हुनु भएन नि लागू गर्न तयार हुनु भएन नि त तर प्रचण्डले त देउबासँग इमान्दारीपूर्वक त्यो लागू गर्यो नि त त्यसो हुँदा प्रचण्ड कुर्सीका लोभी पापी थिए भन्ने कुरा तथ्यले प्रुफ गर्दैन तथ्यले ल्याउनु पर्यो नि त तपाईँले कसैलाई आरोप लाउँदाखेरि जस्टिफाई गर्ने कुरा त उहाँकै हो नि त अहिले जुन सडकमा सङ्घर्ष गरिरहेको छ नेकपाले गरिरहेको थियो यो संसद पुनस्थापनाभन्दा केही दिन अगाडिसम्म यो लडाइँ चाहिँ अन्तिम के को लागि त अविष्ट के हो त यसको पहिलो कुरा त पार्टीको यद्यपि विधानमा नभए पनि व्यावहारिक रूपमा पार्टीको पहिलो वरियताको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र संसदीय दलको नेताका रूपमा इतिहासको सर्वशक्तिमान प्रधानमन्त्रीको सिंहासनमा उहाँ हुनुहुन्थ्यो त्यसो हुँदा आफ्नो सत्ताको विश्वसनीयतालाई सदनबाट अनुमोदन गराउने सङ्गठनात्मक नेतृत्वको विश्वसनीयतालाई पार्टीमा अनुमोदन गराउने दायित्व त उहाँको थियो नि त किन संसदका बहुसङ्ख्यक माननीयहरू मसँग रुष्ट भए प्रचण्डको व्यक्तिगत कुरा त होइन नि त यो त किन पार्टी केन्द्रीय समितिका बहुसङ्ख्यक मान्छेहरू मसँग चाहिँ असहमत भए भन्ने कुरामै ओलीले कहिले पनि महसुस गर्नु भएन आत्मचिन्तन आत्ममन्थनबाट यो वास्तविकतामा प्रवेश गर्न उहाँले कहिल्यै चाहनु भएन नम्बर वान नम्बर टू उहाँ एउटा यस्तो प्रकारको घेराबन्दा बाहिर आउनु भएन उहाँलाई मान्ने कैयौँ मान्छेले पनि दिएका असल सुझाव पनि उहाँले लागू गर्ने कहिले आँट गर्नु भएन
आफूलाई ब्रह्मज्ञानी र अरूलाई अज्ञानी ठान्ने दम्म र अहङ्कारमा देखा पर्यो। संगठन तपाईँले सुन्नुभएकै छ नि, पार्टी केन्द्रीय समितिमा संगठनका चुनौती हल गर्ने हाम्रो विधान होला नि त। देश चलाउने पार्टीको संविधान, देश चलाउने हाम्रो देशको संविधान, पार्टी चलाउने हाम्रो पार्टीको विधान, विधानको व्यवस्था र संविधानको मर्मबाट जब उहाँ दायाँ बायाँ हिँड्न थाल्नुभयो, लोकतान्त्रिक विधिबाट निर्वाचित भएको प्रधानमन्त्री जब जङ्गबहादुर बन्ने सपना देख्छ, समस्या त त्यहीँ आएको हो। तपाईँले देख्नुभयो संसद विघटन असंवैधानिक भनेर हामीले भनेको थियौँ, उहाँको पक्षमा अहिले को छ भन्नुहोस् त? नेपालको मिडिया उहाँको पक्षमा छ? छैन। 62-63 को आन्दोलनमा आफ्नो निर्णायक भूमिका खेलेका नागरिक समाजका प्रतिनिधिहरू उहाँको पक्षमा छैन। नेपालको न्यायालयलाई स्वच्छ र मर्यादित ढङ्गले नेतृत्व गरेका प्रधान न्यायाधीश र न्यायाधीशहरू जो मतलब तपाईँको अहिले उहाँहरूको जिम्मेवारी मुक्त हुनुहुन्छ, उहाँहरू उहाँको विरुद्धमा हुनुहुन्छ। उहाँको विरुद्धमा यो देशका चाहिँ अलिकति सुझबुझ भएका मान्छेहरू, बुद्धिजीवीहरू सबै उहाँको विरुद्धमा हुनुहुन्छ। उहाँले उहाँलाई जुन पार्टीले त्यत्रो शक्तिशाली अध्यक्ष बनायो, त्यत्रो शक्तिशाली प्रधानमन्त्री बनायो, त्यो पार्टीको बहुमत उहाँको विरुद्धमा छ, त्यो पार्टीको संसदीय दल उहाँको विरुद्धमा छ। यति धेरै पक्ष मेरो विरुद्धमा किन आइलागे भन्ने कुराको प्रचण्डले मात्रै गरे भए त तपाईँले व्यक्तिगत भन्नुहुन्थ्यो। जस्तो तपाईँले त्यो संसदीय दलको अभि अल्पमतमा छ अथवा बहुमत सदस्य चाहिँ उहाँको विरुद्धमा छ भनेर भन्नुभयो, यही भन्दै गर्दा एउटा प्रश्न चाहिँ के छ भने, संसदीय दलमा चाहिँ अविश्वासको प्रस्ताव अथवा संसदीय दलबाटै प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाएर कारवाही गर्न सक्ने प्रावधान हुँदाहुँदै किन संसदमा चाहिँ अविश्वासको प्रस्ताव 81 दर्ता भयो, बहुमत सदस्यहरू तपाईँसँग छन् भने किन त्यो खालको बाटोमा नहिँडेर तपाईँहरू सिधै संसदमा जानुभयो त? पार्टीभित्र अन्तर सङ्घर्षका कुराहरू त त्यहाँ पनि बाँकी नै छन् नि। पहिलो कुरा, संसदीय दलको बैठक राखेर रा, पार्टीभित्रका सबै जिज्ञासा प्रश्नको निरूपण गर्न उहाँ कहिल्यै तयार हुनु भएन। संसदीय दलको बैठक त उहाँको नेतृत्वमा बस्ने हो नि त। उहाँले संसदीय दलको बैठकै बसाउन नचाहेपछि, तपाईँलाई थाहा छ उहाँले उहाँको नेतृत्वमा बनेको सरकारले 2-3 पटक बजेट ल्यायो। तपाईँले त्यति बेला संसदको बजेटमा रहेका प्रतिक्रियाहरू तपाईँले सुन्नुहुन्छ भने 80%भन्दा बढी नेकपाका प्रतिनिधिहरू त्यो बजेट र नीति कार्यक्रमका विरुद्धमा हुनुहुन्थ्यो। पार्टीको एकताको दस्तावेज, निर्वाचन घोषणा पत्रको स्पिड र हामीले भन्दै आएको र जनताले खोज्दै आएको चाहना र भावना विपरीत उहाँले नीति कार्यक्रम र बजेट ल्याउनु भयो। मुटुमाथि ढुङ्गा राखेर भए पनि माननीय जीवहरूले 3 पटक उहाँको चाहिँ बजेट र नीति कार्यक्रम त पारित गरेकै हो नि त। ल भन्नुहोस्, एउटा सरकारलाई दिने सहयोग भनेको के हो? अनि आफूले आफ्नो विश्वास दिलाएर जिताएको संसदीय दलको नेता नै प्रधानमन्त्री हुँदा आफ्नो इच्छाका विरुद्ध, भावनाका विरुद्ध, राष्ट्रको चाहनाका विरुद्धमा उभिनुहुन्छ भने त्यसपछि त्यो सांसदले आफ्नो नेतासँग प्रश्न सोध्ने अधिकार राख्छ कि राख्दैन? आलोचना गर्ने अधिकार राख्छ कि राख्दैन? सुझाव दिने अधिकार राख्छ कि राख्दैन? गाली गर्ने अधिकार राख्छ कि राख्दैन? मलाई लाग्छ नेताहरूका अगाडि उसलाई मान्ने कार्यकर्ताले आलोचनात्मक ढङ्गले प्रस्तुत हुने अधिकार राख्छ। अझै माओ सेतुङले कहाँ के भने भन्ने सुन्थेँ मैले, नेताको आलोचना त यसरी गर्ने अधिकार कार्यकर्ताले पाउनुपर्छ कि दुम्सीको काँडाले गिद्दीमा घोज्दाखेरि जसरी दुख्छ त्यसरी आलोचना गर्ने अधिकार नेतासँग कार्यकर्ताले राख्नुपर्छ, किनकि त्यो कार्यकर्ता नै हाम्रो सम्पत्ति हो, त्यो सांसद नै हाम्रो सम्पत्ति हो नि। तिनै सांसदले ओलीलाई बनाए, प्रस्ताव प्रचण्डले बनाए। तपाईँलाई थाहा छ जति बेला भर्खरै संविधान बनेको थियो केपी ओलीको प्रधानमन्त्री बन्ने काहीँ नै सम्भावना थियो? थिएन। पुष्पकमल दाहालले भारतले नाकाबन्दी लगाएको थियो र केपी ओलीलाई प्रधानमन्त्री बन्ने चाहना भारतको थिएन। तपाईँलाई थाहा छ? तर त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले सुशील कोइरालालाई सहयोग गर्न चाहेको भए केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो कि सुशील कोइराला हुनुहुन्थ्यो? अनि प्रचण्डले त्यो त्याग गरेको हो या ओलीलाई गुण लागेको हो कि त्यो पनि बैगुनी नै हो।
होइन हामीले हेर्ने कुरा त त्यो हो अब यो विगत छोड दिउँ अब यो केही दिन अगाडि संसद पुनस्थापना भए लगत्तै चितवनमा पुगेका प्रचण्ड र माधव कुमार नेपालले लड्डु खाएर खुसी साटासाट गरेको विषय यति बेला चर्चामा छ एउटा देशको एउटा लिडरले त्यो खालको उत्साह अथवा त्यो खालको जोस चाहिँ जुन देखाउनु भयो र त्यसपछिका बाटाहरू जुन खालका अप्ठ्यारो परिस्थितिका छन् अहिले पनि उहाँहरूले लड्डु खाए जस्तो त्यति सहज तरिकाले उहाँहरूलाई प्रधानमन्त्री बन्ने बाटोमा उहाँहरू हुनुहुन्न यसलाई चाहिँ के भन्नुहुन्छ यो चाहिँ निकै महँगो पर्ला लड्डु भन्ने खालको कुरा जुन गरिरहनु भएको छ प्रधानमन्त्रीले पनि व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो मेरा केही भाइहरूले लड्डु खाएछन् त्यसको के जितेर खाएका हुन् भनेर के जितेर खाएका हुन् अब केन्द्रीय समितिका सदस्यलाई हुल्लडबाज थाई समितिका नै केन्द्रीय समितिका सदस्यलाई सडक साफ र थाई समितिलाई हुल्लडबाज भन्दै आउनुभएका केपी ओलीले उहाँलाई के भन्नुभयो त्यसको कुनै हिसाब छैन उहाँले भन्न के बाँकी राख्नुभयो कुहिएका फर्सीदेखि खिया लागेका नटबोल्टसम्म भन्दै आएको मान्छेलाई गलगाँड भन्दै आएको मान्छेलाई भाइहरू भन्ने कुरा त धेरै प्रगतिशील र सम्मानजनक सम्बोधन हो अर्को व्यङ्ग्यात्मक रूपले हेर्दाखेरि अब यसका दुईटैटा कुराहरू छन् पहिलो कुरा त प्रचण्डले अस्ति ऋषि दमलासँगको प्राइम टेलिभिजनको अन्तर्वार्तामा त्यो लड्डुको बारेमा धेरै सुन्दर ढङ्गले स्पष्टीकरण दिइसक्नु भएको छ त्यसमा मैले प्लस गर्नुपर्ने केही देख्दैन तर आफ्नो जीवनको सम्पूर्ण समय जुन संविधान निर्माणमा प्रचण्डले केन्द्रित गरे जुन प्रचण्डले परिकल्पना गरेको दिशामा त्यो चिजलाई सार्थकतामा बदल्दै गणतन्त्र सङ्घीयता समावेशिता धर्मनिरपेक्षता सहितको जनताको विवेकको सर्वोच्चता र स्वतन्त्र इच्छाको सम्मान गर्ने जगमा जो संविधान हामीले प्राप्त गर्यौँ यो संविधान नै विघटनको दिशामा विसर्जनको दिशामा र यो संविधानको मृत्युको दिशामा जो प्रधानमन्त्रीज्यूले कदम चाल्नु भएको थियो त्यसले यसको सर्जक यसको परिकल्पनाकारको हिसाबले सबैभन्दा बढी पीडाबोध प्रचण्डलाई हुने कुरा त स्वाभाविक हो नि प्रचण्ड पनि त एउटा मानव पनि त हो नि नेता मात्रै होइन मानव पनि हो नि त आफूले 17,000 मान्छेले रगत बगाएर अझै 17,000 भनेर मात्रै पुग्दैन 7 सालदेखि आजसम्म भएका सबै बलिदानहरूको समुच्चय निष्कर्षमा यो संविधान भनेका छौँ नि त हामीले यसरी चाहिँ यो बनाइएको यो संविधान आफूले नै विश्वास गरेर शिखरमा पुर्याएको आफ्नै सहयोगताबाट धराशायी हुने कुराले प्रचण्डमा पैदा भएको छटपटी त्यो पीडा त्यो प्रकारको अत्यन्त प्रकारको परिवेशमा अदालतले सो संविधान जोगाइदिएको कुराले पैदा हुने मनोविज्ञान स्वाभाविक रूपमा प्रचण्डमा पनि पैदा भएको त थियो नै तर लड्डु खाने कुरा जहाँसम्मलाई चुनौतीको कुरा हो प्रचण्ड चुनौतीसँग लड्दै भिड्दै सामना गर्दै र चुनौतीलाई परास्त गर्दै आजसम्म नेपालमा आएको नाम वैद्यले पार्टी फुटाउँदाखेरि पनि बाबुरामले पार्टी छोडेर जाँदाखेरि पनि विप्लवले चाहिँ लाल गद्दार भनेर घोषणा गर्दाखेरि पनि र आफ्नै पार्टीभित्रबाट थुप्रै अठ्यारा र चुनौतीको सामना गर्दाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रका ठुल्ठुला चुनौती र घेराबन्दीहरूको बिचमा पनि प्रचण्ड कहिल्यै न निराश भए न हताश भए न उनले आँट जागर र आफ्नो विवेकलाई कहिल्यै गुमाउने कामहरू गरे त्यसैले हिजोका हामीले जो अजङ्गका चुनौतीहरूलाई सामना गर्दै यहाँसम्म आइपुगेका छौँ ती चुनौतीको तुलनामा तपाईँले भनेका र केपी ओलीले व्याख्या गरेका अहिलेका चुनौती त मलाई लाग्छ धेरै सानो स्केलमा छन् त्यो जुन हिसाबले उहाँले के जितेर खाए भाइहरूले लड्डु भनेर भन्नुभयो त्यसपछिको जुन कठिन परिस्थिति थियो र नेकपाको चाहिँ जनताले दिएको जनमत दुई तिहाईको हाराहारी हुँदा हुँदै फेरि प्रधानमन्त्री बनिदिनुहोस् भनेर तपाईँको चुनावी प्रतिद्वन्दी देउवाको घरमा जुन हिसाबले पुग्नुभयो यसले चाहिँ तपाईँहरूले दुई तिहाईको हाराहारीमा जनताले जनमत दिँदा पनि तपाईँहरू त्यसलाई सम्हालेर शासन सत्ता चलाउन नसक्ने अवस्थामा पुगेर काङ्ग्रेसलाई सत्ता चलाइदिनुहोस् भन्न पर्ने अवस्था चाहिँ किन आयो त यो दुर्भाग्यपूर्ण कुरा हो होइन सौभाग्यपूर्ण परिस्थितिमा यस्तो हुँदैन तपाईँसँग एउटा स्वैच्छिक विकल्प हुन्छ एउटा बाध्यात्मक विकल्प हुन्छ स्वैच्छिक विकल्प त्यो हुन्छ जो आफ्नो दृष्टिकोणमा आधारित हुन्छ आफ्नो चाहनामा आधारित हुन्छ आफूले ठम्म्याएको आवश्यकतामा आधारित हुन्छ तर प्रचण्डसँग त्यो विकल्प थिएन किनभने प्रचण्डसँग एकल बहुमत त छैन
द्वितीयको कुरा छोडौँ, प्रचण्ड माधवसँग एकल बहुमत पनि छैन। हामीले नेकपाभित्र एउटा के खालको व्याख्या हुन थालेको छ भने, यदि प्रचण्ड माधव कुमार नेपाल र केपी ओलीले दोस्रो पुस्तालाई सत्ता हस्तान्तरण गर्न तयार हुने हो भने सहमति जुट्न सक्छ भन्ने एउटा बहस नयाँ सिर्जना भएको छ। प्रचण्डहरू चाहिँ दोस्रो पुस्ताका युवा नेताहरूलाई सत्ताको बागडोर सम्हाल्न चाहिँ किन तयार छैनन्? अब यसमा मैले दुई तिनवटा कुरा देख्छु। एउटा त विश्व कम्युनिस्ट आन्दोलनका धारा प्रवृत्तिबाट हामी पनि प्रदूषित छौँ, प्रभावित छौँ। मैले के देख्छु भने नेतृत्व निर्माण, नेतृत्वको विकास र नेतृत्वको व्यवस्थापन विश्व कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो चुनौती हो। एउटा विचार राजनीतिक कार्यदिशालाई विकसित गर्ने कुरा, प्रकृति समाज र मानव चेतनाको गतिशीलताको नेतृत्व गर्न सक्ने लेभलमा मार्क्सवादको विकास गर्ने कुरा एउटा कुरा हो। त्यो विकसित मार्क्सवादको नेतृत्व गर्ने सङ्गठनात्मक सिद्धान्त र विधिको विकास गर्ने कुरा अर्को कुरा हो। प्राविधिक रूपले प्रचण्डको विकल्प कुनै अर्को मान्छे खोज्यो भने या दोस्रो पुस्तालाई नै दियौँ भने त्यसले पनि त्योभन्दा उत्कृष्ट काम गर्छुपर्छ र गर्छ भन्ने ग्यारेन्टी त केही छैन, किनभने सापेक्ष रूपमा दोस्रो पुस्ताको एउटा लवि त परिचित भइसकेको पनि छ। अब होइन, प्रधानमन्त्रीको रूपमा परिचित नहोला तर मन्त्रीको रूपमा, माननीयको रूपमा, पार्टीको एउटा लेभलको नेताको रूपमा त ऊ पनि परिचित छ। त्यसैले मैले के भन्छु भने यो डिबेट होइन, मैले त्यो भनेकै छैन। प्रचण्डको विकल्प यो देशमा छैन होइन, विकल्प विहीन भन्ने कुरा विज्ञान विरोधी कुरा हो। ल, प्रचण्डको भौतिक अस्तित्व रहँदासम्म त उहाँको विकल्प नहोला कि प्रचण्ड भनेको हाम्रो धर्मशास्त्रले भने जस्तो अष्टचिरञ्जीवीभित्रको मान्छे त होइन नि त, उहाँ पनि एउटा भौतिक जीवनमा लिएर आउनु पऱ्यो, एउटा निश्चित अवधिपछि उहाँ जानु, जनताले दिएका सांसदहरू। तर मैले नेतृत्व स्वीकार हो, मैले के गरेको अवस्थामा नयाँ नेतृत्व, मैले के भने भने यो कुरा त केपी कमरेडले पार्टीभित्र बहसको रूपमा ल्याउनु पर्थ्यो नि त, पार्टीको स्थायी समितिमा, पार्टीको चाहिँ केन्द्रीय समितिमा, पार्टीको राष्ट्रिय भेला र विस्तारित बैठकमा हामी बुढा नेताहरू रिटायर हौँ, अब नयाँ पुस्तालाई दिउँ भन्ने कुरा उहाँले तर उहाँले के भन्नुभयो? मेरो कुर्सी खोस्ने, यो कुर्सी भाँचिदिन्छु पनि त सँगै भन्नुभएको छ नि त, तपाईँले सुन्नुभएको छ, बाहिर व्यापक आएको छ। भनेपछि उहाँले अरूलाई दिनुको निमित्त त्यो कुरा गरेको हो या आफूलाई सही साबित गर्नुको निमित्त हो? बदनियतबाट त्यो कुरा हो या शून्यतबाट त्यो कुरा हो भन्नलाई त पार्टीमा ल्याउनु पऱ्यो नि। कसलाई दिने, कसलाई नदिने, अहिले बुढो पुस्ता नै राख्ने कि नयाँ पुस्तालाई दिने कि भन्ने कुराको निर्धारण गर्ने अधिकार केही थान नेताको मात्रै हुन्छ या सिङ्गो कमिटीको समर्थन र भावना अनुसार त्यो हुने कुरा। नेताहरू जस्तो युवा पुस्ताका नेताहरूको चाहिँ चाहना के हो त ठ्याक्कै? हाम्रो चाहना त हामी कम्युनिस्टहरू संसारमा असफल भयौँ हो, हाम्रो नेतृत्वमा भएका विश्व क्रान्तिहरूले मानव जातिलाई थुप्रै अधिकारबाट सुसज्जित गर्यो, उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्रलाई हाम्रो निमित्त लडिदिने एउटा मार्गदर्शक सिद्धान्त छ भनेर उनीहरूमा साहस भर्ने, ऊर्जा भर्ने, असत्य र शोषणका विरुद्ध विद्रोहको भाव झल्काउने काम मार्क्सवादले नै गर्यो। तर सँगसँगै मार्क्सवादलाई प्रयोग गर्ने पात्र र तिनका प्रवृत्ति र चिन्तनहरूले कम्युनिस्ट आन्दोलनलाई असाधारण रूपले धक्का दियो र आज पूर्वी युरोपमा, रसियामा र अन्य कैयौँ देशमा मान्छेलाई कम्युनिस्ट भन्दाखेरि पनि अप्ठ्यारो लाग्ने, सुन्न पनि अप्ठ्यारो लाग्ने परिस्थिति बनेकै छ। हामीले ती सबै अन्तर्राष्ट्रिय परिघटनाबाट पाठ सिकेर नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको नियन्त्रण, जनताको सहभागिता, जनताको हस्तक्षेपकारी भूमिका र जनताको प्रति समर्पित शक्तिको रूपमा विकास गर्ने भनेर जो हामीले लोकतान्त्रिक मर्यादा र लोकतान्त्रिक मूल्यभित्रको एउटा चाहिँ जीवन्त शक्तिको रूपमा यसलाई विकास गर्ने भनेका थियौँ, हाम्रो बहस त त्यो दिशामा हुनु पऱ्यो नि त। तपाईँलाई प्राविधिक रूपमा कुनै चाहिँ चिज हालिदिने अनि त्यसैमा तरङ्गित गरेर त यो निकास आउँदैन नि त। हामीले त पहिलो कुरा आइडियोलोजी, विचार हामीले जब निर्माण गर्छौँ, विचारलाई भौतिक शक्तिमा बदल्ने सङ्गठन हो, विचारलाई परिष्कृत गर्ने भनेको सङ्गठन हो, तपाईँका अवधारणाहरूको सच्चाइको मापन गर्ने भनेको सङ्गठन हो, त्यो कार्यकर्ताहरूको र आम जनताको सहभागिता कुरा हो। अहिले केपी ओली किन कठघरामा छन् भने उहाँ पार्टीको अध्यक्ष, यो पार्टीका 8 लाख कार्यकर्ताहरूको मनोविज्ञानबाट बन्नुभएको छ। उहाँ संसदीय दलको नेता,
जनताले निर्वाचित गरेका प्रतिनिधिको बलमा बन्नुभएको छ। त्यसर्थले प्रत्यक्ष रूपमा संसदप्रति आफ्नो दलका माननीयहरूप्रति र अप्रत्यक्ष रूपमा 3 करोड नेपालीप्रति उहाँको जवाबदेहिता छ। आज 3 करोड नेपाली र का प्रतिनिधिहरू र 3 करोड नेपाली र उहाँलाई त्यो शिखरमा पुर्याउने 8 लाख पार्टीका कार्यकर्ता र त्यो कार्यकर्ता हाम्रो विचारसँग सहमत भएका लाखौँ करोडौँ जनताहरू केपी ओलीसँग सन्तुष्ट छन् त छैनन् नि त। हामीले खोजेको प्रश्न त्यो हो। प्रचण्डको कारणले अप्ठ्यारो परेको हो भने कहाँ कहाँ परेको हो त्यो कुरा त उहाँले लेखेर ल्याउनु पऱ्यो नि त, दस्तावेजीकरण गर्नु पऱ्यो नि त। कम्युनिस्ट पार्टीभित्र बहस, लेनिनको पार्टीमा बहस भएन, त्यो टाटस्की र स्टालिनको बिचमा बहस भएन, जवाब दिनुभयो तर बहसमा ल्याउनु चाहनु भएन। त्यो उहाँ के भन्नुभयो, दुइटै दस्तावेज फिर्ता गरौँ भन्नेतिर उहाँ आउनुभयो तर त्यो बहसलाई कमिटीको बहस बनाउन चाहनु भयो। ठिक थियो नि त। हामी पनि के भन्थ्यौँ भने केपी कमरेडलाई प्रचण्डले या माधव नेपालले या अरू कसैले अनावश्यक ढङ्गले लाञ्छना लागेको हो या तथ्यले त्यो प्रुफ गर्छ, प्रचण्डको आरोपलाई प्रमाणित गर्नका निमित्त उहाँले तर्क र तथ्य दिनुहुन्थ्यो नि त। त्यसो भए ओलीलाई प्रचण्डले केपी ओलीले मात्रै त्यो दस्तावेज फिर्ता ल्याऊ भन्दाखेरि त त्यो त उहाँको व्यक्तिगत कुरा हुन्थ्यो। यदि प्रचण्डहरूले या माधवहरूले केपीलाई असहयोग, बदनियतपूर्वक असहयोग गरेको या अनपेक्षित ढङ्गले चाहिँ प्रहार गरेको कहीँनिर फ्याक्ट चाहिँ ओलीले देखाउनुहुन्थ्यो भने हामी प्रचण्डलाई औँला ठड्याउँथ्यौँ नि त, माधवलाई औँला ठड्याउँथ्यौँ नि त। हाम्रो त्यो केन्द्रीय समितिको त्यो अधिकार त उहाँले खोजिदिनु भयो नि त। पार्टी बैठकको सामना गर्न छोडेर उहाँ त संसद विघटन र पार्टी विभाजनतिर लाग्नुभयो। उहाँले समस्या समाधानको उल्टो बाटो अप्नाउनु भयो भन्ने हो क्या हाम्रो। यो उल्टो बाटोबाट त उल्टो बाटोबाट गएर त गन्तव्यमा कहिल्यै पुगिन्न नि त। पार्टीभित्रको समस्या जति ठुलो जनवाद, जति ठुलो बहस, जति ठुलो विमर्श, जति ठुलो विवेचना र समालोचनाको विधिबाट तपाईँ जानुहुन्छ त्यति नै पार्टीभित्रको समस्या समाधान हुन्छ। कार्यकर्ताको विवेकमाथि विश्वास गर्न तपाईँले छोडिदिनु भयो, उहाँहरूको चिन्तन र विचारमाथि विश्वास गर्न तपाईँले छोडिदिनु भयो। देशका आम नागरिकहरूसँग पनि सामर्थ्य छ, विश्लेषण गर्ने क्वालिटी छ भन्ने कुरा तपाईँले छोडिदिनु भयो भने त्यसपछि त मैले भन्या जस्तो भयो भने म चाहिँ सरकार चलाउँछु र पार्टी गर्छु, मैले भन्या जस्तो भएन भने संविधान पनि भाडमा जाओस्, व्यवस्था पनि भाडमा जाओस्, पार्टी पनि भाडमा जाओस्, सत्ता र सङ्गठन पनि भाडमा जाओस् भन्ने मनस्थिति तपाईँले राख्नुभयो भने त्यो त व्यक्तिवादी सर्वसत्तावाद बाहेक अर्को के हुन्छ त। हामीले त्यो व्यक्तिवादी सर्वसत्तावादबाट प्रचण्डमा त्यो प्रभाव छ कि छैन। यदि प्रचण्ड प्रधानमन्त्री र पार्टीको दलनेता भएर प्रधानमन्त्री र पार्टीको पहिलो वरियताको अध्यक्ष हुनुहुन्थ्यो भने कठघरामा उहाँलाई पनि उभ्याइन्थ्यो नि त। प्रचण्डलाई उभ्याउनु नहुने भन्ने त होइन नि त। प्रचण्डलाई हामीले धेरै गाली गर्नुपर्ने, मलाई माया गर्नुपर्ने केही छैन। पार्टी एकता गरिसकेपछि नेकपा एमाले र माओवादीले अगाडि बढ्ने विचार राजनीतिमा आधारभूत रूपमा सहमति गरेर गइसकेपछि हामीले त भनेकै हो नि, मेची महाकालीको पानी र कोशीको पानीलाई मिलाइसकेपछि को कोशीको हो र को महाकालीको भनेर छुट्याउनु हुन्न भनेर त उहाँले नै बोल्नु भयो नि त। त्यसैले अब नेकपा एमाले भनेर कसलाई बुझ्ने, माधव नेपाल के हुन्, झलनाथ खनाल के हुन्, सुरेन्द्र पाण्डे के हुन्, युवराज गेवाली के हुन्, भीम रावल के हुन्, असलक्ष्मी शाह के हुन्, यस्ता आदि थुप्रै अन्य नामहरू, घनश्याम भूषाल के हुन्, योगेश भट्टराई के हुन्, तपाईँलाई हामीलाई थाहा छ नि त। उहाँहरू माओवादी हुन् त, उहाँ त उहाँकै सहयोद्धा हुन् नि त, केपी ओलीका सहयात्री र सहयोद्धाहरू हुन्। ती सहयात्री र सहयोद्धाहरू पनि ल माधवको व्यक्तिगत समस्या होला अरे, प्रचण्डको पनि होला अरे, अनि पार्टीका बहुसङ्ख्यक मान्छेको असन्तुष्टि हुने कुरालाई कुनै व्यक्तिको असन्तुष्टिमा मात्रै। नेपालको चाहिँ राजनीतिक अवस्था के छ भने नेता र नेतृत्वले जे भन्यो अरू नेताहरू चाहिँ आफ्नो विचार आफ्नो ऊ भन्दा पनि तिनै नेताहरूको सती जाने भनौँ अथवा तिनै नेताहरूले जे भनौँ त्यही मानेर जाने हाम्रो विगत अथवा हाम्रो वर्तमान पनि त्यही छ। तपाईँले केपी ओलीले के भने त्यसमा प्रतिवाद गर्न कुनै पनि नेता तयार छैनन्, आफ्नो गुटका नेताले ठुला नेताले जे भनौँ सबै त्यसैको सती जान्छन्, यो कुरा मान्नुहुन्छ? एक हदसम्म तपाईँले भनेको कुरा सत्य हो, त्यो कुरालाई खण्डन गर्नु पनि कुनै कारण छैन। हामी विवेकबाट भन्दा पनि रोबोटबाट चल्ने संस्कृतिमा अलि बढी नेपालको राजनीतिक पार्टीमा छ, त्यो कुरालाई अस्वीकार गर्नु हुँदैन। तर यस्तो पार्टी कसले बनायो त? विवेकबाट सोच्ने,
आलोचनात्मक चेत भएको पार्टी बनाउन नचाहेको कसले हो त उहाँहरूले नै त हो नि केपी ओलीले जस्तो संस्कारमा पार्टीलाई चलाउन थाल्नुभयो प्रचण्डले माधवले जस्तो संस्कार र मनोवृत्तिमा प्रवृत्तिमा पार्टीलाई चलाउन चाहनुभयो पार्टी त त्यस्तै बन्यो नि त यो मनोवृत्ति र प्रवृत्तिबाट पार्टीलाई करेक्सन गर्ने काम त उहाँहरूको होला नि त त्यो हाम्रो हो तपाईँले भनेको कुरा हामीले विवेकबाट बोल्नुपर्छ भन्ने कुरा हाम्रो बोलीको वजन र प्रचण्डको ओलीको बोलीको वजनको त अर्थ फरक होला नि त त्यस कारणले यो पार्टीलाई आन्तरिक जनवादको वृहत अभ्यास गर्ने थलोको रूपमा विकास गर्न नेताले नचाहनुको पछाडि त उहाँभित्रको व्यक्तिवाद उहाँहरूभित्रको सामन्तवाद उहाँहरूभित्रको चाहिँ अहङ्कारवाद उहाँहरूभित्रको चाहिँ तपाईँको आफूलाई अब्बल ठान्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्तिले काम गरेका छ त्यो त ठिक हो हामी सबै असफल छौँ एक किसिमले भन्यो भने नेपालका राजनैतिक पार्टीहरू नेताहरू आजसम्म हामीले अभ्यास गर्दैका राजनैतिक प्रणालीहरू सबै असफल छन् किनकि ती कुनै पनि शासन प्रणालीभित्र जनताको चाहना र राष्ट्रको आवश्यकता प्रतिबिम्बित हुने कामहरू हामीले जति फुर्तीफार्ती लाए पनि जनताले फिलिङ गर्न पाएको छैन एउटा बेरोजगार युवाको जीवनमा एउटा गरिब किसान मजदुरको जीवनमा सीमान्तकृत समुदायको जीवनमा उत्पीडित वर्ग जाति लिङ्ग र क्षेत्रको जीवनमा राष्ट्रभक्तहरूको जीवनमा राष्ट्रिय पुँजीपतिहरूको जीवनमा यो देशका बुद्धिजीवीहरूको जीवनमा यो देशको स्वाभिमान र आत्मसम्मानको पक्षमा उभिने देशभक्तहरूको जीवनमा अनुभूति गर्न लायक परिवर्तन जब हामी दिलाउन सक्दैनौँ हामी असफल हुन्छौँ एउटा पुल कुन नेताले बनायो भनेर त्यसको जस लिने एउटा चाहिँ बाटोको 2.5 किलोमिटर कसले पिच गर्यो भनेर राजनीतिक अस्वस्थ प्रतिस्पर्धा गर्ने प्रकारको मनोवृत्तिले त हामी कहीँ पुग्दैनौँ नि त त्यस कारण यो राजनीतिलाई प्रदूषित त उहाँले नै गर्नुभएको मेरो के भन्छ भने प्रचण्डले गल्ती गरे भने दण्डित गर्ने ठाउँ त छ नि पार्टीमा अधिवेशनबाट गुल्टाइदिउँ 64 सालमा काठमाडौँको जनताले माधव नेपाल चाहिएन झक्कु चाहियो भनेर फैसला गर्यो त्यो मान्नु पर्यो हामीले अब 70 सालमा आइपुग्दा प्रचण्ड चाहिएन राजन केसी चाहियो भनेर फैसला पनि तिनै जनताले गर्यो त्यस कारण हामीले यस्तो प्रणाली अहिले अपनाएका छौँ त्यो प्रणालीमा न दण्डित हुनबाट माधव नेपाल बच्छन् न केपी ओली बच्छन् यिनै केपी ओली हुन् अहिले जो राष्ट्रको नेता यत्रो अवधामा पुगेका छन् कुनै बेला तपाईँले पनि नाम सुन्न नपाएको विश्वदेव लिङ्गदेन भन्ने माओवादीको एउटा जुनियर कार्यकर्तासँग केपी ओली पराजित भएको इतिहास त 64मा हामीसँग छ नि त त्यसैले यो प्रणालीको रक्षा गर्ने कुरा यो प्रणालीलाई सञ्चालन गर्ने संविधानको रक्षा गर्ने कुरा यति बेला आइसकेपछि हामीले आदरणीय र सम्माननीय भनेर मानेका केपी ओली यो संविधानको विरुद्धमा र यो परिवर्तनको विरुद्धमा उभिएपछि हामीले भन्नै पर्छ तत्कालको अवस्थामा हामीले संविधान जोगाउनुको निमित्त त काङ्ग्रेससँग र जसपासँग केही छलफल र बहस गर्ने कुराले गल्ती कहाँनिर हुन्छ र भनेको जस्तो अहिलेको तपाईँले भने जस्तो दुई तिहाईको लगभग दुई तिहाई नजिकको कम्युनिस्ट सरकार अब काङ्ग्रेसलाई सरकार चलाइदेऊ भन्ने बाध्यात्मक अवस्थामा पुग्यो अब केपी कमरेड र उहाँसँग रहेको होइन सत्ता सुम्पेर जान होइन मैले त यसो भने नि मैले अघि पनि भनिसकेँ हामीले पहिलो विकल्प वैज्ञानिक विकल्पमा हामी जानुपर्छ वैज्ञानिक विकल्प हुँदासम्म चुत्थो विकल्पमा हामी कोही प्रवेश गर्नु हुँदैन के हुन सक्छ तर विडम्बना केपी यो संविधान प्रगतिशीलता पनि सापेक्ष हुन्छ नि त प्रगतिशीलताको सापेक्षता के हो भने केपिओले यो संविधान विघटन गर्ने कुरालाई प्रगतिशील देख्नुभयो नेपाली काङ्ग्रेसले घिसारिएरै भए पनि नेपाली काङ्ग्रेसभित्रको पनि धेरै ठुलो विवाद छ तपाईँलाई थाहा छ कोही आन्दोलनको पक्षमा कोही अदालतको निर्णयको प्रतीक्षाको पक्षमा कोही चुनाव भए पनि ठिक मतलब पुनस्थापना भए पनि ठिक भनेर एउटा हातमा घिउ एउटा हातमा मौ भनेर बसिरहेको अवस्था छ मैले यति बेला तपाईँलाई राख्ने कुरा के हो भने संविधानको रक्षा गर्ने कि यसलाई समाप्त गर्ने भन्ने प्रश्नमा जब बहस आउँछ त्यति बेला त केपी ओलीभन्दा गगन थापा निकट भयो नि त किनकि गगन थापा पनि यो संविधान बचाऊ भन्ने पक्षमा प्रचण्ड पनि यो संविधान बचाऊ भन्ने पक्षमा एजेन्डा अनुसार एकता र सङ्घर्ष त एजेन्डा अनुसार हुने हो नि त त्यसैले हामीले चाहिँ सेन्टिमेन्टमा राजनैतिक एजेन्डाहरूलाई सेन्टिमेन्टमा गएर बुझ्ने होइन नि त हामीले किन जसपासँग यो कुरा गर्नु पर्यो भने केपी ओलीबाट यो संविधानलाई जोगाउन यो प्रणालीलाई जोगाउनु
पर्ने हाम्रो मजबुरी आइलाग्यो। हामी एक्लैले मात्र यो संविधान जोगाउने अवस्था रहेन, त्यसकारणले बाह्र बुधे समझदारीका पक्षधरहरू जो छौँ, जसको सामूहिक प्रयत्नको बलमा यो संविधान बनेको छ र यो व्यवस्था संस्थागत भएको छ र अझै संस्थागत गर्नुपर्ने प्रक्रियामै छ यो व्यवस्था, यसको रक्षा गर्नको निमित्त जो जो आउँछ त्यसँग हातेमालो गर्ने कुरा त गलत हुँदैन नि त। तर सकभर आइडियोलोजिकल हिसाबले, विचारात्मक हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले हाम्रो मिल्नुपर्ने केपी ओलीसँग हो, त्यसमा त केही थाहा छैन। तर कम्युनिस्ट पार्टीभित्र त केशरजङ राईमाझी पनि त जन्मिए नि त, काङ्ग्रेस पार्टीभित्र तुलसीगिरी पनि जन्मिए। अब नेपाली काङ्ग्रेसले इतिहासमा तुलसीगिरी हाम्रो पार्टीको नेता थियो, परशुनारायण चौधरी हाम्रो पार्टीको नेता थियो भनेर एनालाइसिस गर्ने कि, अथवा त्यो कुनै बेला हाम्रो पार्टीको महासचिव हो नि त केशरजङ राईमाझी भनेर हामीले त्यो महसुस गर्ने बाटोले हामीलाई कहाँ पुर्याउँछ। त्यसैले अहिले पनि हामीले के भनेका छौँ भने केपी कमरेडको विषयमा हाम्रो केही छैन, उहाँ अहिले पनि एकताका सम्भावनाहरू जीवित छन्। उहाँले अलिकति आत्ममन्थन गर्नु पर्यो, आत्मचिन्तन गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो। पहिलो कुरा यो संसद विघटन बैठक भयो, म अलिकति व्यक्तिवादी ढङ्गले अगाडि बढेँ, अब म त्यसो गर्दैन, मलाई एकचोटि नयाँ ढङ्गले जाने वातावरण दिनुहोस् भनेर उहाँ करेक्सन भएर आइदिनु भयो भने, र त्यो करेक्सन गर्ने कुरा जीवन व्यवहारमा कार्यान्वयन हुने सुनिश्चितताको आधार उहाँले दिँदै जानुभयो भने अहिले त काङ्ग्रेस गर्नुपर्ने बाध्यता त सिद्धियो नि त, जसपासँग मिल्नुपर्ने कुरा पनि सिद्धियो नि त। उहाँले त्यति कमिटमेन्ट हो, कमिटमेन्ट कमिटमेन्ट यसो कमिटमेन्ट भनेको उधारोमा होइन क्या, एउटा पसलमा लेख्या हुन्छ तपाईँले हेर्नु होला, आज नगल कल उधार भन्ने लेख्या हुन्छ, भनेको तपाईँहरूलाई प्रधानमन्त्रीले भने आज हो, आज आज नगद कल उधार भन्ने लेख्या हुन्छ, तर त्यो कल कहिल्यै आउँदैन नि, भोलिपल्ट पनि त्यो बोर्डमा त्यही हुन्छ। कल भनेपछि म एउटा पसलमा गएँ, ल भोलि उधार दिन्छु भनेको छ भनेर गएँ, बोर्ड हेर्छु त आज नगद कल उधार भन्ने छ, भनेपछि त्यो तरिकाबाट हुँदैन। उहाँले जीवन व्यवहारमा अनुभूति गर्ने ढङ्गबाट, यसको अर्थ केपी ओली मात्रै चाहिँ सम्पूर्ण रूपले दोषी छन्, अरू मान्छेहरू दुर्ले धोएका छन् भन्ने होइन, अरूको पनि हामी कठघरामा ल्याउँ नि त, प्रचण्ड माधवदेखि हामीसम्म र हामीभन्दा तलका मान्छेहरूलाई पनि सोपान क्रम अनुसार करेक्सनको दिशामा लैजाउँ। आत्मसमीक्षा गर्नुपर्ने प्रचण्डले छ भने उहाँलाई पनि गराउनु पर्यो, माधवलाई पनि गराउनु पर्यो, तर कमसेकम यो व्यवस्था र यो प्रणाली जुन कम्युनिस्ट पार्टी र नेपालका लोकतन्त्रवादीहरूको सामूहिक प्रयासमा 70 वर्षको अभूतपूर्व बलिदानबाट यो पैदा भयो, यसको रक्षा गर्ने कुरा हो। तपाईँले हामीले राणा शासन देखिसक्यौँ, 2200-2400 त्योभन्दा पहिलेको पुस्ताले देख्यो, त्योभन्दा पहिलेका चाहिँ तपाईँको मानदेवका पालाभन्दा पहिलेका चाहिँ तपाईँको किराँती शासन होइन, तपाईँको गोपाल र महिपाल वंशका शासनका कुरा त हामीले देख्दै आयौँ। पछिल्लो चरणमा पनि राजाको शासन, पञ्चको शासन, काङ्ग्रेसको शासन, नेकपाको शासन, नेकपाभित्र पनि एमालेको शासन, माओवादीको शासन, हामीले विभिन्न शासन प्रशासनका स्वरूपहरू देख्यौँ। अब जनताले यिनै पार्टी यिनै नेताहरूबाट विश्वास गर्ने अवस्था समाप्त भयो भने अर्को विकल्प केही छ? हिजो त विकल्प हुन्थ्यो क्या, राजाको विकल्प बहुदलवादी, बहुदलवादी पार्टी, बहुदलवादी पार्टीभित्र काङ्ग्रेसको विकल्प, एमाले एमालेको विकल्प, काङ्ग्रेस अन्य संसदीय पार्टीहरू गतिला भएनन् भने तिनको विकल्प माओवादी भन्ने थियो। तर अहिले राजनीति कुन ठाउँमा आइपुग्यो भने तपाईँको एकैचोटि सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू र सम्पूर्ण राजनीतिक नेतृत्वहरूको बारेमा जनतामा भयङ्कर निराशा र आक्रोश चाहिँ देखिन्छ। यो चिज हामीले लेखेनौँ भने देश भयानक अराजकतातिर, भयानक निराशातिर र भयानक प्रकारको चाहिँ तपाईँको अराजकतातिर जाने सम्भावना र खतरा छ। यो हामीले रोक्न सकेनौँ भने मैले के भन्छु भने राष्ट्र र जनताको निमित्त निस्वार्थ रूपमा लडेर 30-31 वर्ष जुन पार्टीमा मैले बिताएँ, जुन अभियानमा मैले बिताएँ, मर्ने बेलामा हाम्रो पुस्ताले इतिहासको कलङ्कको टिका लगाएर मर्नु पर्यो र भोलिको पुस्ताले हामीलाई त्यो आँखाले हेर्ने परिस्थिति आयो भने योभन्दा ठुलो विडम्बना के हुन्छ भन्नुहोस् त? हामी त्यो विडम्बनाका इतिहासका, त्यसले मैले के भन्छु भने हामी नायक बन्ने, महानायक बन्ने या खलनायक बन्ने,
यो फैसला गर्ने इतिहासको सबैभन्दा संगीन परिस्थिति यो हो अहिले हो यति बेला हामी यो परिस्थितिमा छौँ त्यसैले नेकपाको एकता र अखण्डता यसको लोकप्रियता र विश्वसनीयतालाई सुनिश्चित गर्ने काम प्रधानमन्त्रीज्यूबाट सुरु भएर सोपानक्रम अनुसारका अन्य नेताबाट कार्यान्वयन भएर तपाईँले जुन अहिले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ तपाईँले अहिले मेरो अन्तर्वार्ता लिने क्रममा जे प्रश्न तपाईँले सोध्नु भएको छ या सोध्न बाँकी छ या अझै सोध्ने क्रममा थपिँदै जाने अवस्था छ ती प्रश्नहरूको उत्तर हाम्रो जीवन व्यवहारबाट स्वयं तपाईँले दिन पाउने भोग अनुभूति गर्न पाउने यो परिस्थिति बनाऊ भन्ने हो कि हाम्रो त नेताहरूसँग केपी ओलीसँग पनि प्रजनसँग पनि सबैसँग हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो तपाईँको लोकप्रिय अनलाइन टेलिभिजनको सफलता र प्रगतिको कामना गर्छु धन्यवाद हस्